निर्वाचन में काठमाडौँबाट निष्ठा हार्ने छैन, निर्वाचन में काठमाडौँबाट इमान हार्ने छैन, निर्वाचन में काठमाडौँबाट भ्रष्टाचार अनुमोदन हुने छैन। म प्रदीप पौडेल माग्न आएको हुँ, संसदमा प्रदीप पौडेल चाहिएको छ। बचत खाताहरु मध्ये सबैभन्दा बेस्ट एनआईसीएसीको बचत खाता, यो हो सर्वश्रेष्ठ, यो हो सर्वश्रेष्ठ। यो भन्दा अगाडि निर्वाचन लड्नु भएकाहरुले धेरै कुरा गर्नु भएको तर कुनै काम नभएको स्थिति रहेछ। मोटो मोटो घोषणा पत्र लेखेर घोषणा पत्र भित्रका कुनै पनि काम सम्पन्न नभएको स्थिति रहेछ। काठमाडौँ क्षेत्र नम्बर 5 विकासको दृष्टिकोणले निकै पछाडी परेको स्थिति रहेछ। जसरी बाहिर देखिन्छ भित्र काठमाडौँ क्षेत्र नम्बर 5 का गल्लीहरू, काठमाडौँ क्षेत्र नम्बर 5 का ठाउँहरू विकसित भएको अवस्थामा छैन। यहाँका आम मतदाताले निर्वाचनको बेलामा जे भनिन्छ त्यो कुरा पुरा हुने विषय होइनन् भनेर बुझिरहेको स्थिति छ। हामीले धेरैजनालाई नमस्कार गर्दा केहीले मात्रै नमस्कार फर्काउनुहुन्छ। म उम्मेदवार हुँ भनेर आफ्ना कुरा राख्न खोज्दा मुन्टो बटारेर अन्तै हिँड्नुहुन्छ। यो राजनीतिले विश्वास गुमाएको अवस्था हो। कसका कारणले राजनीतिले विश्वास गुमायो? राजनीतिमा लाग्नेहरू सबै बेमान हुन्, सबै लुटेरा हुन्, सबैले जनतालाई अन्तर्घात गरेका छन् भन्ने होइन। राजनीतिमा लाग्नेहरू धेरै जुझारू पनि छन्। राजनीतिमा लाग्नेहरू सुधारका निम्ति प्रतिबद्ध पनि छन्। राजनीतिमा लाग्नेहरू व्यतिथिलाई अन्त्य गर्नका निम्ति कम्मर कासेर कसैसँग नडराइकन खुट्टा नकमाइकन संसद हल्लाएर देखाएका पनि छन्। तर केही पात्र यस्ता छन् जसले राजनीति लुटेराहरूको मात्रै हुन्छ भनेर देखाएको स्थिति पनि छ। महामारीमा समेत जनता लुट्न नछोडेको अवस्था पनि छ। राजनीतिका केही कुपात्रहरूका कारणले राजनीतिका सबै कर्मीहरू, राजनीतिमा आबद्धहरू सबै बदनाम भएको स्थिति छ। यता कतै बसेर एमालेका साथीहरूले हाम्रो भनाइ सुनिरहनु भएको छ भने म आग्रह गर्न चाहन्छु, तपाईँको निष्ठाप्रति मेरो सम्मान छ, तपाईँको प्रतिबद्धताप्रति हाम्रो सम्मान छ, तर तपाईँको निष्ठामाथि दाग जसले लगाएको छ त्यसलाई बोकेर नहिँड्नुहोस्। तपाईँको समाजप्रतिको दायित्व, तपाईँको राजनीतिप्रतिको निष्ठालाई बचाउनका निम्ति तपाईँले त्यही भित्र बसेर सीमा रेखा नाग्न जरुरी छ। आज काठमाडौँमा विशेष गरी यो 5 नम्बर क्षेत्रमा धेरै विषयहरू छन्। हामीले यहाँ खानेपानीको थुप्रै अभाव देख्यौँ। मेलम्चीको ट्याङ्कीको 1.5 करोड लिटरको ट्याङ्कीको तलको बस्ती सुक्खा छ, खानेपानी विहीन छ। मुहान पोखरीमा 300 रोपनीभन्दा बढी सार्वजनिक जग्गा छ, त्योभन्दा माथि मुहान, त्योभन्दा माथि पानीको मूल छ। त्यो पानीलाई व्यवस्थित गर्ने यहाँ कुनै योजना छैन। 4 नम्बर क्षेत्रका सबै करिडोरहरू बनेका छन् तर 5 नम्बर क्षेत्रका खोलाको दायाँ बायाँ कुनै पनि करिडोर बनेको स्थिति छैन। 7 किलोमिटर बाटो पिच बनाउने मुद्दा निर्वाचनको मुद्दा बनेको छ। नाङ्गो तार फेरेर कालो तार हाल्ने विषय निर्वाचनको मुद्दा बनेको छ। पानी पर्दा पक्की घरको छतबाट पानी चुहेर होइन, जमिनको पानी घरभित्र छिरेर घर जलमग्न हुने स्थिति बनेको छ। ढलको राम्रो व्यवस्थापन छैन, फोहोरको राम्रो व्यवस्थापन छैन, दिनदिनै घन्टौँसम्म ट्राफिक जाममा अल्मलिनु पर्ने बाध्यता हाम्रा बिचमा छ। विकास व्यापक भएको देखिन्छ तर त्यो विकास दिगो र व्यवस्थित छैन। हाम्रो नेपालको राजधानी काठमाडौँको 5 नम्बर क्षेत्रभित्र सङ्घीय निर्वाचनमा मुद्दाका रूपमा उठ्नै नपर्ने विषयहरू पनि उठाउनु पर्ने हाम्रो बाध्यता छ।
त्यसैले यी जनताका तमाम विषयहरूलाई जनप्रतिनिधिहरूले त्यही ढङ्गबाट बोकेर हिँड्न नसकेको कारणले नबोकेको कारणले यो परिस्थिति उत्पन्न भएको यहाँ यस्ता सामान्य साना कामहरू गर्न धेरै अप्ठ्यारो हुन्छ भन्ने मलाई लाग्दैन सङ्घीय सरकारले राजधानीका निम्ति लगानी गर्नुपर्छ प्रदेश सरकारले लगानी गर्नुपर्छ स्थानीय सरकार पनि साधन स्रोत सम्पन्न हुन्छ सबै सरकारको लगानी काठमाडौँमा हुने स्थिति निर्माण हुँदा हुँदै पनि यहाँका यी साना समस्याहरू यति जटिल किन बनिरहेका छन् यो सहर एउटा सांस्कृतिक सहरका रूपमा यसलाई विकसित गर्न सकिन्छ चोखादेखि बुढा लिलकण्ठसम्म बुढा लिलकण्ठदेखि हाँडीगाउँसम्म धार्मिक पैदल मार्गका रूपमा यहाँ मन्दिरहरूलाई जोड्ने स्थिति छ बुढा लिलकण्ठको मन्दिरमा विष्णुको मूर्ति उत्तानो परेर सुतिरहेको देखिन्छ तर पानीमा उत्तानो परेको मूर्तिको सम्पूर्ण छाया हामीले देख्न पाउँछौँ त्यहाँ शिवको आकृति घाँटीमा सर्प बेरिएको आकृति हामीले देख्न पाउँछौँ त्यस्तो अद्भुत मन्दिर आजसम्म विश्व सम्पदा सूचीमा परेको रहेनछ यहाँका धार्मिक क्षेत्रहरूमा लिच्छवीकालीन शिलालेखहरू भेटिन्छ 2000 वर्ष पुराना शिलालेखहरू हामीले प्रशस्त भेटेका छौँ काठमाडौँको क्षेत्र नम्बर 5 नेपालको ऐना हो यहाँ नेपालका सबै नागरिकहरू बस्नुहुन्छ 77 जिल्ला काठमाडौँको क्षेत्र नम्बर 5 भित्र छ 77 जिल्लाको संस्कृति र सभ्यता काठमाडौँको क्षेत्र नम्बर 5 भित्र छ यो सभ्यता र संस्कृतिलाई जोड्ने अनि यसलाई विकसित गर्ने गरी हामी अगाडि बढ्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छौँ विष्णुमती खोलामा आज पानी बगिरहेको छैन ढल बगिरहेको छ विष्णुमती खोलाको बगिरहेको ढललाई अञ्जुलीमा लिएर तर्पण दिन खोज्यो भने के बिजोग हुन्छ आज सभ्यतामाथि त्यति धेरै प्रहार भइरहेको छ त्यसैले हामीले खोला सफा गर्ने मात्रै होइन हामीले खोलामा निर्मल पानी बग्ने स्थिति निर्माण गर्नेछौँ त्यो कुराको पनि हामी प्रतिबद्धता व्यक्त गर्न चाहन्छौँ पार्टीका घोषणापत्रमा लेखिएको छ हामीले सरकार चलाउन पायौँ भने 5 वर्षमा 50 लाख पर्यटक नेपाल भित्र्याउँछौँ 74 सालमा एमाले चुनाव लड्दै गर्दा आफ्नो घोषणापत्रमा यस्तो लेखेको थियो केपी ओलीज्यू ईश्वर पोखरेलज्यूको नेतृत्वमा सरकार चल्यो कति पर्यटक भित्राउनु भयो घोषणापत्रमा लेखेर पर्यटक भित्रिँदैन 50 लाख पर्यटक हिँड्ने बाटो नेपालमा कहाँ छ 50 लाख पर्यटक बस्ने नेपालमा होटेल कहाँ छ 50 लाख पर्यटक ल्याउने नेपालमा एयरपोर्ट कहाँ छ त्यति मात्रै होइन 50 लाख पर्यटक ल्याउनका निम्ति काठमाडौँको परिचय बदल्न जरुरी छ आज गुगलमा गएर हेऱ्यो भने काठमाडौँ संसारको प्रदूषित सहरमध्येको एउटा सहरमा पर्छ राजधानीलाई प्रदूषण मुक्त नबनाउने अनि पर्यटक ल्याउँछु भनेर घोषणापत्रमा लेख्नुको कुनै अर्थ छैन धुलो धुवाँ कोलाहल अनि हामीले लिइरहेको अक्सिजन पनि शुद्ध छैन काठमाडौँमा अशुद्ध अक्सिजन लिनुपर्ने हाम्रो बाध्यता छ त्यसैले हामीले भनेका छौँ हामीले राजधानी पनि सफा गर्छौँ राजनीति पनि सफा गर्छौँ हामीले राजधानीलाई व्यवस्थित गराउने गरी हामीले भनिरहेका समस्याहरू पूर्ण होलान् तर समाधान हामीले पूर्ण ढङ्गबाट दिन सकिरहेको स्थिति छैन हामी निर्वाचित भएपछि काङ्ग्रेसबाट निर्वाचित सांसदहरू मिलेर अरू विज्ञहरूसँग परामर्श गरेर गठबन्धनका सांसदहरू समेत मिलेर हामीले राजधानीको दिगो र व्यवस्थित एउटा मार्गचित्र बनाउनेछौँ राजधानीको विकास स्थानीय तहले मात्रै गर्न सक्दैन राजधानीको विकास प्रदेशको बजेटले पूर्ण पुग्दैन राजधानीको विकास गर्नका निम्ति सङ्घीय सरकारले लगानी गर्नुपर्छ कतिपय सङ्घीय व्यवस्था भएका देशहरूमा राजधानी केन्द्रीय सरकारको मातहतमा हुन्छ त्यसैले हामीले काठमाडौँलाई सफा गर्ने सन्दर्भमा विज्ञहरूसँग परामर्श गरेर गठबन्धनभित्रको एउटा साझा दृष्टिकोण निर्माण गर्नेछौँ त्यो दृष्टिकोण कार्यान्वयन गर्नका निम्ति केन्द्रीय सरकारको योजना र एजेन्डा राजधानी सफा गर्ने एजेन्डाका रूपमा त्यसलाई विकसित गर्ने प्रतिबद्धता हामी व्यक्त गर्न चाहन्छौँ
राजनीति सफा गर्ने सवालमा यहाँका आम मान्छेले खोजेको धेरै ठुलो कुरा होइन। योग्यता र क्षमता भएका मान्छेहरूले प्रतिस्पर्धाको आधारमा अवसर पाउनुपर्छ। नियमले, कानूनले, निर्देशिकाले दिएको अधिकार कसैलाई नभनिकन प्रयोग गर्न पाउनुपर्छ। गाडी भएकाहरू सर र राम्रो गाडीमा हिँड्न, राम्रो बाटोमा हिँड्न पाउनुपर्छ। घर घरमा खाने पानी आउनुपर्छ। ढलको व्यवस्थापन हुनुपर्छ। फोहोरको व्यवस्थापन हुनुपर्छ। कोलाहल भिड होइन, शान्तिपूर्ण वातावरण हुनुपर्छ। ट्राफिक जामबाट मुक्त गरिनुपर्छ। कर तिर्ने नागरिकले यति कुरा माग्ने धेरै ठुलो कुरा होइन। यो सबै कुरा त्यति बेला मात्रै प्राप्त हुनसक्छ जति बेला मुलुकमा सुशासन हुनसक्छ। सुशासन हुनका निम्ति मुलुकमा व्याप्त भ्रष्टाचारलाई अन्त्य गरिनुपर्छ। हामीले प्रतिबद्धता व्यक्त गरेका छौँ। यहाँहरूको विश्वास प्राप्त गरेर निर्वाचित भएपछि सदनमा सबैभन्दा पहिले भ्रष्टाचार विरुद्ध सङ्कल्प प्रस्ताव पेश गर्ने प्रतिबद्धता हामीले व्यक्त गरेका छौँ। भ्रष्टाचार अन्त्य नभएसम्म सुशासन प्राप्त हुन सक्दैन। जनतालाई लुट्नेहरूलाई परास्त नगरेसम्म देशमा सुशासन आउन सक्दैन। आज हामीले लिच्छवीकालीन शिलालेखहरूलाई संरक्षण गर्नुपर्छ भनिरहेका छौँ। 15 वर्ष अगाडि नेपालमा गणतन्त्र आयो। 15 वर्ष अगाडि नेपालमा राजतन्त्र थियो, राजदरबार थियो। हामी गणतन्त्रवादी हौँ, तर राजदरबार भएको इतिहास हामीले सुरक्षित राख्न सक्नुपर्छ। हामीले लिच्छवीकालको दरबारलाई संरक्षण गर्नुपर्छ भनिरहेका छौँ, तर एमालेको दुई तिहाई सरकारले दरबारलाई होटेल खोल्न बेचिदियो। राजा वीरेन्द्रको सम्पूर्ण सम्पत्तिमा व्यापार गर्यो र नेपालको इतिहास मेटाउने कोसिस गर्यो। त्यस आधारमा हामी के आग्रह गर्न चाहन्छौँ भने, यो तमाम व्यतिथि यस्तै रहिरहने हो भने परिवर्तन सम्भव छैन। यो असन्तुष्टिलाई न्यूनीकरण गर्न सकिँदैन। आम मान्छेलाई भरोसा दिलाउन सकिँदैन। आम मान्छेलाई भरोसा दिलाउनका निम्ति हामीले नयाँ ढङ्गबाट काम गर्न जरुरी छ। परिवर्तन भएको महसुस गराउन जरुरी छ। भ्रष्टाचार सम्पूर्ण रूपमा अन्त्य गरेर सुशासन कायम गर्छौँ भनेर हामीले भन्न मात्रै होइन, प्रतिबद्धता व्यक्त गर्न मात्रै होइन, गरेर देखाउन आवश्यक छ। भोलिको संसदमा गगन थापा र हामीहरू मिलेर सुशासनका निम्ति जिहाद छोड्ने प्रतिबद्धता हामी व्यक्त गर्न चाहन्छौँ। तमाम नागरिकको सुशासनको आकाङ्क्षा पूरा गर्ने गरी हामी अगाडि बढ्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छौँ। आज भ्रष्टाचार कहाँ छ भनेर खोज्दा यति धेरै भेटिन्छ, कहाँ छैन भनेर खोज्दा कहीँ पनि नभेटिने स्थिति छ। त्यसैले नीतिगत भ्रष्टाचारलाई अन्त्य गर्ने गरी हामी अगाडि बढ्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छौँ। देशमा प्रतिभा पलायन भइरहेको छ। योग्य नागरिक विदेश जानुपर्ने स्थिति बन्यो भने देश कसैले बनाउन सक्दैन। त्यसैले प्रतिभा पलायनताको स्थितिलाई अन्त्य गर्नका निम्ति प्रतिभा र क्षमता भएका मान्छेहरूको योग्यता वृद्धि गर्न राज्यले विशेष ढङ्गले लगानी गर्ने परिस्थिति हामीले निर्माण गर्नेछौँ। आज श्रम पनि पलायन भएको छ, पुँजी पनि पलायन भएको छ। श्रम पलायनताको स्थिति अन्त्य गर्नका निम्ति उत्पादनशील उद्योगहरू खोल्ने वातावरण हामीले निर्माण गर्नेछौँ। पुँजी पलायनताको स्थिति किन बनेको छ, यहाँ लगानी गर्ने वातावरण बनेन, विदेशी लगानी यहाँ किन आएको छैन, यहाँ लगानीको सुरक्षित वातावरण बनेको छैन। भोलि हामीले नीति निर्माण गर्ने सन्दर्भमा नेपालमा लगानी मैत्री वातावरण निर्माण गर्ने गरी हामी अगाडि बढ्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छौँ। अर्को कुरा, असाध्यै धेरै परनिर्भरता भयो। यो परनिर्भरता अन्त्य गर्नका निम्ति, आत्मनिर्भरताको बाटो जानका निम्ति हामीले उत्पादनको क्षेत्रमा उत्पादनशील उद्योगहरू खोलेर उत्पादनको क्षेत्रलाई विकसित गर्न जरुरी छ। जुन कुरा निर्यात गर्नु हुँदैन त्यो कुरा हामीले दिनदिनै निर्यात गरिरहेका छौँ। हाम्रो एयरपोर्टबाट दिनमा 2000 युवाहरू विदेश जान्छन्, निर्यात हुन्छन्। जुन कुरा आयात गर्नु हुँदैन त्यो हामीले दिनदिनै आयात गरिरहेका छौँ।
त्यसैले यो आयातमुखी अर्थतन्त्रलाई अब हामीले निर्यातमुखी अर्थतन्त्र बनाउन जरुरी छ। पृथ्वीनारायण शाहले नेपालको एकीकरण गर्न महत्त्वपूर्ण योगदान गर्नुभएको छ, तर उहाँको एउटा भनाइसँग म असहमत छु। नेपाल दुई ढुङ्गा बीचको तरुल हो भन्ने जुन भनाइ छ त्यो सत्य होइन। नेपाल दुई तरुल बीचको ढुङ्गा हो। नेपाल दुई तरुल बीचको ढुङ्गा यस कारण हो कि सामरिक हिसाबबाट नेपाल जस्तो महत्त्व राख्ने देश सायद संसारमा कहीँ छैन। हाम्रो उत्तरतिर संसारको सबभन्दा ठुलो बजार छ, हाम्रो दक्षिणतिर संसारको दोस्रो ठुलो बजार छ। हामीले केही कुरा उत्पादन गरेर ती ठुला बजारहरूमा लान सक्नुपर्छ, त्यो हाम्रा लागि अवसर हो। त्यसैले भोलि हामीले नीति निर्माण गर्ने सन्दर्भमा साझा परराष्ट्र नीति बनाउने, साझा शिक्षा नीति बनाउने, साझा स्वास्थ्य नीति बनाउने अनि जनतालाई परिवर्तनको अनुभूति गराउने गरी हामी अगाडि बढ्ने प्रतिबद्धता हामी व्यक्त गर्न चाहन्छौँ। कतिपय मान्छेले मेरो उम्मेदवारीलाई टुरिस्ट भनेको पनि मैले सुने। राजधानीको जमिनमा उभिँदै गर्दा कुनै पनि नागरिक टुरिस्ट हुँदैन। म नेपालीको छोरो हुँ, यो देशको राजधानी मेरो पनि हो। त्यति साँगुरो दिमाग भएकाहरूले राजनीति गर्न सक्दैनन्। मलाई टुरिस्ट भन्नेहरूलाई म प्रश्न गर्न चाहन्छु, तपाईँ पहिले काठमाडौँ आएको कि म पहिले काठमाडौँ आएको? तपाईँ चप्पल लगाएर आउनुभएको थियो, के गरेर धेरै सम्पत्ति कमाउनु भयो, धनी हुनुभयो, चुनावमा पैसा जताततै खर्च गरिरहनु भएको छ। तपाईँले काठमाडौँलाई लुट्नुभयो, तर मैले काठमाडौँलाई सधैँ प्रेम गरेको छु। काठमाडौँमै बसेर आफूलाई सक्रिय बनाइरहेको छु र यो काठमाडौँ क्षेत्र नम्बर 5 पटक पटक चुनाव जित्नेहरूले भन्दा मैले चिनेको दाबी पेश गर्न चाहन्छु। पटक पटक चुनाव जित्नेहरूले काठमाडौँ चिन्थे भने, 5 चिन्थे भने 5 हालत यस्तो हुँदैन थियो। पटक पटक प्रवृत्तिका हिसाबले टुरिस्ट मानिनेहरूले चुनाव जितेको कारणले काठमाडौँको हालत यस्तो भएको हो। त्यसैले हामीले भनेका छौँ, हाम्रो टिमले, श्याम खड्काले, भैरव सापकोटाले समानुपातिक हाम्रा उम्मेदवार साथीहरूले हामीले प्रतिबद्धता व्यक्त गरेका छौँ। काठमाडौँका यी साना समस्या लिएर हामी सरकारी अड्डा धाउने छौँ। हामी मात्रै जाँदा काम भएन भने तपाईँहरू सबैलाई बोलाएर दबाब दिनेछौँ र यी कामहरू छिटो सम्पन्न गरेर देखाउनेछौँ। हामी त्यो प्रतिबद्धता व्यक्त गर्न चाहन्छौँ। वास्तवमा चुनाव भनेको व्यतिथि विरुद्धको शान्तिपूर्ण आन्दोलन हो। अब क्रान्ति गरेर परिवर्तन खोज्नु हुँदैन, अब परिवर्तन निर्वाचनको माध्यमबाट खोज्नुपर्छ। भोट लिनेहरूले पटक पटक लुटे, 5 सन्दर्भमा भोट लिनेहरूमाथि धेरै ठुलो गुनासो छ, धेरै ठुलो वितृष्णा छ। तर भोट दिनेहरूसँग पनि हाम्रो आग्रह के छ भने, भोट दिने बेलामा यहाँहरू पनि गम्भीर भइदिनुहोस्। भोट दिने भनेको खाली कागजमा सिग्नेचर गर्ने हो। खाली कागजमा सिग्नेचर गरेर कसलाई दिइन्छ? जसलाई सबभन्दा बढी विश्वास गरिन्छ, जसले आफूलाई कहिल्यै धोका दिँदैन भन्ने लाग्छ, जसले सधैँ आफ्नो भलो मात्रै चिताउँछ भन्ने लाग्छ, त्यस्तालाई खाली कागजमा सिग्नेचर गरेर दिइन्छ। तर भोट हाल्ने बेलामा हामीले त्यस्तै गरेका छौँ त? हामी गम्भीर भएनौँ भने हामीले विश्वास गरेका मान्छेहरूले हामीलाई नै लुट्ने अवस्था हुनसक्छ। महामारीमा सहयोग गर्ने होइन, महामारीको फाइदा लिएर हामीमाथि नै व्यापार गर्ने स्थिति हुनसक्छ। त्यसैले निर्वाचनका बेला, मत हाल्ने बेला देशमा हामीले यी व्यतिथिहरूको अन्त्य गर्न खोजेको हो भने त्यही अनुसार आफ्नो मत प्रकट गर्न जरुरी छ। त्यही अनुरोध गर्दै हामीले पर्यावरणको बारेमा, क्लाइमेट चेन्ज को बारेमा, प्रकृतिलाई संरक्षण गर्ने बारेमा हामीले विशेष ढङ्गबाट मुद्दाहरू ल्याउने प्रतिबद्धता व्यक्त गर्न चाहन्छौँ। नेपालको राजनीतिलाई परिवर्तन गर्ने गरी, व्यवस्था परिवर्तन गर्ने भनेको होइन,
अवस्था अथवा व्यवहार परिवर्तन गर्ने गरी हामी अगाडि बढ्ने प्रतिबद्धता व्यक्त गर्दै हामी निर्वाचित भइसकेपछि कुनै पनि गलत काममा लागेर आफ्नो स्वार्थ पूरा गर्ने गरी काम गरेर तपाईको निधारमा कलंकको टीका लाग्ने स्थिति हामीले बन्न दिने छैनौँ। बरु हामीले संसदभित्र गर्जिएर व्यथितका विरुद्ध लडेर हामीले चुनाव जितिसकेको एक वर्षपछि देशले सोध्न सक्छ संसदमा तमाम व्यथितका विरुद्ध लड्ने सांसद को हो, जनताको पक्षमा बोल्ने सांसद को हो भनेर देशले प्रश्न गर्दै गर्दा तपाईले शिर ठाडो पारेर उत्तर दिन सक्नुहुनेछ मैले भोट दिएको मेरो क्षेत्रको सांसद हो भन्ने स्थिति हामीले निर्माण गर्नेछौँ। स्वतन्त्र उम्मेदवारी दिनुभएका साथीहरूलाई आग्रह गर्न चाहन्छौँ, निर्वाचन पैसा हुनेले जित्ने होइन, निर्वाचन धेरै पटक मन्त्री हुनेले जित्ने होइन, निर्वाचन व्यथिति बढाउनेले जित्ने होइन, निर्वाचन निष्ठा नभएको मान्छेले जित्ने होइन, निर्वाचन निष्ठा र इमानपूर्वक राजनीति गरेको परिवर्तनका निम्ति हुटहुटी बोकेको देशका समस्या बुझेर समाधान उन्मुख गराउन सक्ने क्षमता भएको मान्छेले जित्ने हो। स्वतन्त्र साथीहरू तपाईहरूको मुद्दासँग हामी सहमत छौँ। गगनजी हामीहरूले पार्टीभित्र पनि वैकल्पिक राजनीतिको वकालत गरिरहेका छौँ। वैकल्पिक राजनीतिको वकालत गरेर हामीले हाम्रो पार्टीलाई पनि सुधार्न खोजिरहेका छौँ। त्यसैले मुद्दागत आधारमा तपाईँ र हामीमा धेरै अन्तर छैन, तर हाम्रो आग्रह तपाईँ जाँदा तपाईँ मात्रै जाने हो, हामी जाँदा समूहका साथ त्यहाँ प्रवेश गर्न सक्छौँ। त्यसैले तपाईँको मुद्दा हामीलाई दिनुहोस्, हाम्रो र तपाईँको मुद्दा सँगसँगै बोकेर हामीले तमाम व्यथितहरूलाई अन्त्य गर्नेछौँ। त्यही प्रतिबद्धता व्यक्त गर्दै निर्वाचनको सन्दर्भमा हामी सबै घरहरूमा पुग्न सकेनौँ समयको अभावका कारणले। हाम्रो हुटहुटी बुझेर हाम्रा बारेमा मतदाताहरूलाई सिफारिस गरिदिन हामी अनुरोध गर्न चाहन्छौँ। आम निराशालाई अन्त्य गर्नका लागि, व्यवहार परिवर्तन गर्नका लागि नेपालको राजनीतिलाई जनताले चाहेको बाटोमा लानका निम्ति हामीले निर्वाचन लडिरहेका छौँ। यो कुरा गम्भीर ढङ्गबाट बुझिदिन अनुरोध गर्दै हामीले आयोजना गरेको यो भव्य कार्यक्रममा यहाँहरूको यो विशाल उपस्थितिका निम्ति यहाँहरू सबैलाई हार्दिक आभार प्रकट गर्दै हाम्रो क्षेत्रमा नेपाली कङ्ग्रेसका महामन्त्री आदरणीय गगन थापाज्यूलाई हार्दिक स्वागत गर्दै सम्पूर्ण साथीहरूप्रति पुनः आग्रह गर्दै निर्वाचनमा काठमाडौँबाट निष्ठा हार्ने छैन, निर्वाचनमा काठमाडौँबाट इमान हार्ने छैन, निर्वाचनमा काठमाडौँबाट भ्रष्टाचार अनुमोदन हुने छैन, यही विश्वास राख्दै बिदा हुन चाहन्छु। धन्यवाद। जय नेपाल। धन्यवाद। हामीले ट्विटरमा हेरिरहेको छौँ, फेसबुक र सामाजिक सञ्जालमा पनि सुनिरहेको छौँ प्रोजेक्ट गभर्नमेन्ट। आभार प्रकट गर्न चाहन्छु। निर्वाचनमा हामी थुप्रै विषयहरूको चर्चा गर्छौँ, त्यो मध्येको एउटा विषय आवधिक निर्वाचन भएकोले हामी अवधिको चर्चा गर्छौँ। हामी 5 वर्षको निम्ति निर्वाचित गर्दैछौँ आफ्नो प्रतिनिधि, त्यही भएर आगामी 5 वर्षको हामी चर्चा गर्छौँ। तर योभन्दा पहिला पनि हामीले 5 वर्षका निम्ति आफ्नो प्रतिनिधि निर्वाचित गऱ्यौँ, त्यही भएर हामी बितेको 5 वर्षको पनि चर्चा गर्छौँ। 2074को निर्वाचनलाई सम्झनै पर्छ। वर्षको मङ्सिर 4 गते मत हाल्नु अगाडि नेपाली कङ्ग्रेसले जम्मा 23 ठाउँमा मात्रै निर्वाचित भएको, नेपाली कङ्ग्रेस बाँकी रहेको सबै ठाउँमा पराजित भएको नेपाली कङ्ग्रेसको प्रत्येक कार्यकर्तालाई त्यो याद छ। त्यो बेलामा नेपाल कम्युनिस्ट पार्टी एमाले र माओवादी केन्द्र तालमेल गरेर मुठी कसेर मञ्चमा उभिन आउनुभएको त्यो दृश्य पनि हामीलाई याद छ। त्यो बेलामा उहाँहरूले भन्नुभएको थियो, अब 50 वर्ष हामी देश चलाउँछौँ। संसदमा आइपुग्दै गर्दा साँच्चीकै 50 वर्ष देश चलाउन सक्ने गरिकन उहाँहरू आइपुग्नु भएको थियो।
करीब करीब दुई तिहाई बहुमत थियो, सातवटा प्रदेश मध्ये छवटा प्रदेश में सरकार थियो, 400 भन्दा बढी ठाउँमा स्थानीय सरकार थियो। र म अहिले पनि याद गर्छु संसदको त्यो पहिलो दिन जतिखेर रोस्टममा उभिएर प्रधानमन्त्रीलाई बधाई दिँदै गर्दा मैले भनेको थिएँ, 5 वर्ष तपाईँले सरकार चलाउँदै गर्दा तलबाट तपाईँलाई प्रत्येक दिन म सम्झाउँछु, तपाईँले गरेका वाचाहरू पुरा गर्न स्मरण गराउँछु, किनकि यस्तो अनुकूलता आजसम्म नेपालमा कुनै पनि प्रधानमन्त्रीले, राजाले, महाराजाले, राणाले, शाहले, बिपीले, जिपीले कसैले पनि पाएको थिएन। यस्तो अनुकूलता 2074 को निर्वाचनले एउटा पार्टीलाई दियो, पार्टीले त्यो अवसर एउटा व्यक्तिलाई दियो, एउटा व्यक्तिको अहंकार र लहरको मूल्य सिङ्गो देशले चुकाउनु पर्यो। 5 वर्ष नेपालको खेर गएको छ। हामी सिङ्गो जनसङ्ख्यालाई 5 वर्षसँग गुणान गरेर हेरौँ, कति 100 वर्ष खेर गयो, कति 1000 वर्ष खेर गयो, हाम्रो 5 वर्ष खेर गएको छ। यसको हिसाब मङ्सिर 4 मा माग्ने कि नमाग्ने, यहाँ काङ्ग्रेस, एमाले, माओवादीको प्रश्न होइन। आज मञ्चमा रहनुभएको माओवादीको साथी वा तल रहनुभएको कृषक समाजवादीको साथी, आज कोही पनि यहाँ माओवादी, काङ्ग्रेस, समाजवादी एउटा मोर्चा बनाएर आउने रहर कसैको पनि थिएन, न काङ्ग्रेसको, न माओवादीको, न समाजवादीको। आज उहाँहरू नेपाल कम्युनिस्ट पार्टी भएरै 5 वर्षको काम गरेको फेरिस्त प्रस्तुत गरेर जनताको बिचमा आउन चाहनुहुन्थ्यो, हामीले 5 वर्षमा यो गऱ्यौँ, यो गऱ्यौँ, यो गऱ्यौँ भनेर। अनि हामी पनि 5 वर्षमा प्रतिपक्षको ठाउँमा बसेर उठाएका प्रश्नहरूलाई सन्दर्भमा राखेर 5 वर्ष हामी भएको भए योभन्दा अझ फरक ढङ्गले काम गर्थ्यौँ भनेर भावी योजना प्रस्तुत गरेर आउँथ्यौँ होला, त्यही नै हुनु पनि पर्थ्यो। नेपालले खोजेको त्यही थियो, जानुपर्ने बाटो त्यही थियो। हामी कसैको पनि रहर होइन, यो कसैको बाध्यता पनि होइन। संसद जोगाउनका निम्ति हामी एक ठाउँ उभियौँ, उभिनु पर्थ्यो। संसद विघटन गर्ने कदममा साथ दिएको भए, लाभ हानिको हिसाब किताब गरेको भए हामी सबैलाई लाभ हुन्थ्यो होला, तर संविधानलाई हानि हुँदै गर्दा प्रकारान्तरले त्यसको हानिको, त्यसको मूल्य सिङ्गो देशले चुकाउनु पर्थ्यो। आज एउटा व्यक्तिको अहंकार र लहरको कारणले गर्दा हाम्रो 5 वर्ष खेर गएको छ। त्यसैले यो मङ्सिर 4 मा प्रत्येक मतदाताले, मतदाता कसैको दास होइन, म त भन्छु प्रत्येक मतदाता स्वतन्त्र हो, पार्टीको कार्यकर्ता पनि स्वतन्त्र हो, प्रत्येक मतदाता स्वतन्त्र हो। स्वतन्त्र मतदाताले एकपटक छातीमा हात राखेर सोच्नुपर्छ, गएको 5 वर्षको हिसाब किताब गर्ने कि नगर्ने। 5 वर्षको हिसाब किताब नगर्ने हो भने, गल्ती कसले गर्यो, कसको कारणले गर्दा खेर गयो भन्ने समीक्षा नगर्ने हो भने निर्वाचनको अर्थ रहँदैन। निर्वाचनमा जेसुकै भए तापनि हामी पार्टीको महाधिवेशनमा, पार्टीको कार्यक्रममा पार्टीको कार्यकर्ता बनाउँला भनेका पनि छौँ, तर यो त आम निर्वाचन हो, आम जनताले छनौट गर्ने विषय हो। त्यस कारणले गर्दा मङ्सिर 4 गतेको यो चुनावमा गएको 5 वर्ष जसले खेर फाल्यो उसले दण्ड पाउने पर्छ, अनि मात्र अर्को 5 वर्ष आउने मान्छे डराउँछ। निर्वाचनको बेलामा उम्मेदवार डराएको हुन्छ, म भर्खर घर दैलो गरेर आएको, कुनाको माथिको छतमा एउटा झ्यालबाट कसैले हेर्नुभयो साथीले, त्यहाँ माथि देख्यो देख्यो भन्यो भने म गएर हत्तनपत्ता जोडेर नमस्कार गर्छु, उहाँले मलाई हेर्नुभयो कि हेर्नुभएन भन्ने लाग्छ। साइजमा ल्याउने भन्छ नि त्यो, अहिले हामी मञ्चमा बसेका छौँ नि, निर्वाचनको बेलामा मात्रै हो जनता मञ्चमा आउँछ, हामी तल भुइँमा आउँछौँ, नमस्ते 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 गर्दै हिँड्छौँ। निर्वाचनले साइजमा ल्याउनुपर्छ, बताइदिनुपर्छ को सही हो को गलत हो भनेर। त्यस कारणले गर्दा 74 को निर्वाचनको हिसाब नगरिकन 79 को निर्वाचनको कुरा हुँदैन। 79 को निर्वाचनपछि अब हामी 5 वर्षको अवधिको कुरा गर्दैछौँ। नेपाली कङ्ग्रेस, माओवादी, समाजवादी लगायतको दलहरू हामी एक ठाउँ उभिएका छौँ, हाम्रो साझा प्रतिबद्धता छ यो 5 वर्ष हामी खेर जान दिँदैनौँ। हामी फरक फरक दलहरू हौँ, हाम्रो विचार, हाम्रो दर्शन, हाम्रो इतिहास फरक छ, तर हिजो जसरी एउटा इतिहासको विशिष्ट सन्दर्भमा, चाहे त्यो शान्तिको लागि होला, संविधानको लागि होला, हामी एक ठाउँमा आएर उभियौँ, आज त्यसै गरिकन नेपालको संविधानमा जनतासँग गरेका वाचाहरू पुरा गर्नका निम्ति आज हामी एक ठाउँ उभिएका छौँ। यो 5 वर्ष खेर फाल्ने सुविधा हामीसँग छैन। म त भन्छु 5 वर्ष होइन, मङ्सिर 22 गते निर्वाचन आयोगले सम्माननीय राष्ट्रपतिलाई हामी अन्तिम मतदानको परिणाम बुझाउँछौँ भनेर आज भर्खर उद्घोष गरेको छ, अर्थात् मङ्सिर 22 गते हामीलाई संसदको सूची थाहा भइसक्छ। उसको पहिलो दोस्रो साता संसदको बैठक बस्ला, अनि देशले नयाँ सरकार पाउला। अब नेपालमा नयाँ आउने सरकारसँग बहुमतका हिसाबले, संवैधानिक व्यवस्थाका हिसाबले 5 वर्षको समय हुन्छ, तर यथार्थमा उसँग 5 महिनाको समय मात्रै हुन्छ। त्यो 5 महिनाको समय यस कारणले गर्दा म भनिरहेको छु, मैले घर दैलो गर्दै जाँदै गर्दा, जन मतदातासँग अन्तर्क्रिया गर्दै जाँदै गर्दा, यहाँभित्र काठमाडौँ बाहिर, काठमाडौँ बाहिर विभिन्न कार्यक्रममा भेट्दै गर्दा मैले गरेको अवलोकन र मेरो अनुभव हो,
नागरिक रिसाएका छन्, नागरिकमा ठुलो रोष छ, देशको स्थितिप्रति कोही सन्तुष्ट छैनन्, त्यसलाई बदल्नुपर्छ भनिरहेका छन्। हाम्रो काम गर्ने शैली बदल्नुपर्नेछ, हाम्रो काम गर्ने गति बदल्नुपर्नेछ, हाम्रो मति सुधार्नुपर्नेछ। यो ठिक भयो भने मात्रै त्यो पाँच महिनाभित्र हामीले त्यो इम्प्रेसन दिन सक्यौँ, त्यो प्रभाव दिन सक्यौँ, अहिले डगमगाएको अर्थतन्त्रका सूचकहरूलाई ठिक बनाउन सक्यौँ, देश अगाडि बढ्दैछ, ठिक बाटोमा जाँदैछ भन्ने एउटा एउटा आवाज दिलाउन सक्यौँ भने, देशमा स्थिति बस्दैछ भन्ने महसुस गराउन सक्यौँ भने सब ठिकठाक हुन्छ, नभए ठिकठाक हुँदैन। अहिले सामाजिक सञ्जालमा रोष व्यक्त गर्नेहरू सडकमा उत्रिए, सङ्गठित भयो भने के हुन्छ भन्ने कुरा हामीले देखेका छौँ। त्यो अवस्थालाई रोक्ने काम पनि राजनीतिक दलको, राजनीतिक नेतृत्वको, गठबन्धनको बहुमत आउँछ, सङ्घमा पनि हाम्रो सरकार बन्छ, सातवटा प्रदेशमा पनि हाम्रो सरकार बन्छ, 400 भन्दा बढी ठाउँमा हाम्रो स्थानीय सरकार हुन्छ। त्यो बेलामा जब गठबन्धनको बहुमत प्राप्त भएको संसदको हुलमा, सांसदहरूको हुलमा हामी थुप्रै सांसदहरू हुन्छौँ, त्यो बेलामा दुईवटा सम्भावना हुन सक्छ। त्यो गठबन्धनलाई पनि अहङ्कारले छुन सक्छ, गठबन्धनलाई पनि अल्छी लाग्न सक्छ, हामीले विगतमा देखेका छौँ बहुमतले कसरी अहङ्कारी बनाउँछ भनेर। त्यो बेलामा हामीलाई यस्तो सांसद चाहिएको छ जो सांसदले नेताको होमा हो नमिलाओस्, जसले हिसाब खोज्दै जाने होइन, हिसाब मिलाउँदै जाने होइन, जसले हिसाब मिलेन भनेर प्रश्न गरोस्, जसले खबरदारी गरोस्, जसले समय घर्किएको छ, 5 महिना मात्रै छ, देश कुनै पनि बेलामा सडकमा उत्रन सक्छ, सडकले सिङ्गो देश बोक्न सक्दैन, त्यस कारणले गर्दा काम गर्नु पऱ्यो, गति बढाउनु पऱ्यो, मति सुधार्नु पऱ्यो भनेर यही गठबन्धनकै सांसदमध्ये बोल्ने सांसद हामीलाई चाहिएको छ। 30 वर्ष अगाडिदेखिको मेरो मित्र प्रदीप पौडेलको बारेमा म जिम्मा लिएर भन्न सक्छु, म काठमाडौँ 5 को एउटा गल्लीमा गएर भन्न सक्छु, एउटा चोकमा गएर भन्न सक्छु, तपाईँले पठाएको सांसद त्यो हुलमा गएर हराउनेवाला छैन, बसभन्दा बस, उठभन्दा उठ भन्नेवाला छैन, त्यहाँ गएर बोल्नेछ, प्रश्न गर्नेछ, खबरदारी गर्नेछ, त्यहाँ गएर मति विवरण दिने छैन, त्यो ठिक ठाउँमा लिएर जानका निम्ति यस्तो व्यक्ति सांसद चाहिएको छ। सानोतिनो हिसाबमा नलाग्न म आग्रह गर्न चाहन्छु 5 नम्बरलाई। आज हामी देशको राजनीतिको मुहान सफा गर्ने कुरा गर्दैछौँ, घर अगाडिको फोहोर बिहान उठ्दै गर्दा देखिन्छ, नराम्रो पनि लाग्छ, गन्ध पनि आउँछ, यसलाई ठिक पार्न पाए हुन्थ्यो भन्ने लाग्छ। फोहोर तपाईँले फाल्नुहुन्छ तर फोहोरको स्रोत ठिक पार्नु भएन भने भोलिपल्ट बिहान फेरि त्यहाँ फोहोर हुन्छ हुन्छ। मुहान सफा गर्नुपर्नेछ, त्यो मुहान सफा गर्नको लागि म फेरि पनि जिम्मा लिएर भन्न सक्छु, आजको दिनमा समकालीन नेपाली राजनीतिमा सिद्धार्थ वनस्थलीमा कक्षा 9 म, कक्षा 10 प्रदीप, हामी म 48 सालको एसएलसी, ऊ 47 सालको एसएलसी, गएको करिब करिब 30 वर्षदेखि प्रदीप पौडेललाई लगातार चिनिरहेको व्यक्ति म मात्र हुँ भनेर म जिम्मा लिन सक्छु, सायद म भन्न सक्छु होला, किनकि विद्यालयमा पनि म थिएँ, क्याम्पसमा पनि म थिएँ, नेभीसँगमा पनि म थिएँ, सँगै काम गरेको, पार्टीमा सँगै काम गरेको, त्यसको आधारमा भन्न सक्छु, प्रदीप पौडेलसँग भएको त्यो क्षमताको आधारमा भन्न सक्छु। क्षेत्र नम्बर 5 को कुनै पनि मतदाताले शिर निहुराउनु पर्ने अवस्था आउँदैन, म छेउकै निर्वाचन क्षेत्रको सांसदको उम्मेदवार हुँ, भगवान्को आशीर्वाद, मेरो मतदाताको विश्वास, मेरो पार्टीको साथीहरूको सहयोग, गठबन्धनमा रहेका दलहरू सबै साथीहरूको सहयोग, यो सबै कुराले हामी जितको नजिक छौँ। 4 गते मङ्सिरको 4 गते त्यो ठाउँबाट पनि हामी क्षेत्र नम्बर 4 पनि निर्वाचित भएर आउँदैछौँ। त्यो निर्वाचित भएर गएको त्यो संसदमा प्रदीप पौडेलको उपस्थितिले हाम्रो लडाइँलाई ताकत र बल पुर्याउने मात्र होइन, त्यो संसदभित्र एउटा जुजारु सांसद तपाईँले पठाउनुहुन्छ, क्षेत्र नम्बर 5 पठाएको सांसदले, क्षेत्र नम्बर 5 अघि प्रदीपले लामो चर्चा गर्नुभयो, म यहाँ बाटो गर्छु, यो गर्छु, त्यो गर्छु, यो सबै विषयमा त न्याय गर्नुहुन्छ गर्नुहुन्छ, तर त्यो त्यति मात्र होइन, सिङ्गो देशलाई न्याय गर्ने एउटा अवसर हो यो, म तपाईँलाई त्यही अपिल गर्न आएको हुँ। यो ठाउँको मान्छे, यो गाउँको मान्छे, यो टोलको मान्छे, हाम्रै सँगैको मान्छे, यहाँ घर छ कि छैन, बारी छ कि छैन, कहिलेकाहीँ यो विषय पनि हेर्नुपर्छ होला, तर आजको राजनीतिको मोडमा यी विषयहरूलाई बिर्सने बेला आएको छ, किनकि आज हामी एक ठाउँमा उभिएर मैले फेरि भने मुहान सफा गर्न सकिएन भने धेरै दुःख पाउनेवाला छौँ हामीले। त्यो मुहान सफा गर्न सक्ने एउटा क्षमता भएको पात्र उम्मेदवारको रूपमा तपाईँको बिचमा आउँदै गर्दा तपाईँले माया गरेर पठाउनुपर्छ, आमाहरूले आशीर्वाद दिएर पठाउनुपर्छ, बारले शुभेच्छा दिएर पठाउनुपर्छ, युवाहरूले साथ दिएर पठाउनुपर्छ, जा बोल, मेरो आवाज बोल, देशको लागि बोल।
क्षेत्र नम्बर पाँचको लागि मात्र हुने, सिङ्गो देशको लागि बोल्ने हिम्मत भएको एउटा केटो आज मेरोमा आएको छ भनेर तपाईँले यहाँबाट पठाउनु पर्छ। म प्रदीप पौडेल माग्न आएको हुँ, संसदमा प्रदीप पौडेल चाहिएको छ, त्यो प्रदीप पौडेल तपाईँहरूले पठाउनु पर्छ त्यो माग्न आएको। मेरो योभन्दा बढी कुरा छैन। मेरो दुईजना साथीहरू प्रदेश सभामा उम्मेदवार हुनुहुन्छ, तपाईँको क्षेत्रीय सभापति श्याम खड्का सङ्गठक, यही ठाउँको तपाईँहरूसँग निरन्तर काम गरेर राख्नुभएको प्रदेश सभाको उम्मेदवार हुनुहुन्छ। प्रदेशबाट उहाँ जितेर जाने कुराले प्रदीपजीलाई काम गर्ने कुरामा स्थानीय राजनीति र राष्ट्रिय राजनीतिको सन्तुलन मिलाउने कुरामा धेरै सहजता हुन्छ। तपाईँले यसको महत्त्व बुझ्नुभएको छ। भैरवजी र म पनि करिब करिब प्रदीपजीकै बेलादेखिको साथी हुँ, विद्यालय बेलादेखि। हामी त्यो बेलामा नेपाल विद्यार्थी सङ्घमा धेरै मान्छे भएकोले नअटेर बाल काङ्ग्रेस बनाउने चलन थियो। यो नेभी सङ्घ पनि हुन नमिल्ने भएकोले हामीलाई बाल काङ्ग्रेस बनाएर जिन्दाबाद जिन्दाबाद भन्ने बेलादेखिको साथी, किसौँ वर्षदेखिको हामी सँगैको साथी, सहयात्रा गरेको म नजिकबाट चिन्दछु। श्याम खड्का भैरव सापकोटा जस्तो साथीहरूले बागमती प्रदेशभित्र बसेर तपाईँको प्रतिनिधित्व गर्दै गर्दा जति पनि स्थानीय मुद्दाहरू आएका छन्, यहाँको नगरपालिकामा जुन खालको नेतृत्वको स्थिति छ त्यो स्थितिमा पनि प्रदेशमा हामीलाई हाम्रो साथीहरू चाहिएको छ, जसले गर्दा यहाँभित्रको विकास निर्माण पूर्वाधार लगायतका यावत विषयहरूमा काम गर्ने काबिल सङ्गठक साथीहरू, लगातार स्थानीय राजनीतिमा भिजेका साथीहरू तपाईँहरूसँग यहाँ रहनुहुन्छ र तपाईँको प्रतिनिधि भएर सांसद भएर प्रदीपजीले संसदभित्र गएर काम गर्न सक्नुहुन्छ। यसका निम्ति मङ्सिर 4 गते काङ्ग्रेस समाजवादी माओवादीको साथीहरू त लाग्नुभएकै छ, मत हाल्नै हुन्छ जनमोर्चाको साथीहरू, तर म आग्रह गर्न चाहन्छु नेकपा एमालेलाई मत हाल्छु भनिराख्नु भएको साथीहरूलाई आग्रह गर्न चाहन्छु, स्वतन्त्र उम्मेदवारलाई मत हाल्छु भनिरहेका युवाहरूलाई म आग्रह गर्न चाहन्छु, एकपटक सोचौँ। तपाईँले कुनै झोँकमा, तपाईँले कुनै आग्रहमा वा तपाईँले लाचार भएर मैले त वर्षौँदेखि सूर्यमा मत हाल्दै आएको सूर्यमा मत हाल्दै आएको भनेर तपाईँले ठान्नुभयो, सोचौँ एकपटक। तपाईँको बाले उहाँ हलोमा हालिसक्नुभयो, मैले सूर्य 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 भनिराख्नु पर्दैन, हाले हुन्छ केही फरक पर्दैन। एउटा एउटा काबिल साथीलाई सांसद बनाएर पठाउँदै गर्दा ऊ काङ्ग्रेसको मात्र सांसद हुन्न, ऊ एमालेको पनि सांसद हुन्छ, यो सबै ठाउँको सांसद हुन्छ। स्वतन्त्रलाई मत हाल्छु भन्ने म युवाहरूलाई आग्रह गर्न चाहन्छु। तपाईँभित्र भड्किरहेको आगोलाई अघि प्रदीपजीले भनेको जस्तै हामी बुझिरहेका छौँ, त्यो आगो हाम्रो पेटमा पनि छ, निभ्न दिएका छैनौँ, बालिरहेका छौँ, यसलाई निभ्न नदिनुहोस्। तपाईँको मतले कसैलाई जिताउन कसैलाई हराउनका निम्ति त्यो दुरुपयोग नहोस्, यो तपाईँलाई आग्रह गर्न चाहन्छु। मङ्सिर 4 चुनाव, त्यसको केही दिन पछाडि हाम्रो मतगणना हुँदै गर्दा 4 नम्बरको विजय जुलुस सँगसँगै 5 नम्बरको विजय जुलुस एकै ठाउँ मिसाएर जिन्दाबाद गर्ने हो, त्यही विश्वासको साथ बिदा माग्न चाहन्छु। धन्यवाद, नमस्कार, अभिवादन, जय नेपाल।